पनामा नहर मानव निर्मित दुई सबैभन्दा प्रमुख जलमार्ग मध्ये एक हो। ठूला पानी जहाजहरू एटलान्टिक महासागरबाट प्रशान्त महासागर हुँदै फर्केर आउँदा यो नहरको उपयोग गर्दछन्। यो नहर प्रयोग गरे बापत प्रत्येक पटक ती जहाजहरूलाई टोल ट्याक्सका रूपमा ठूलो रकम तिर्नुपर्ने हुन्छ। प्रत्येक वर्ष हजारौँ जहाजहरू यसै मार्गबाट आउने जाने गर्दछन्। वैकल्पिक मार्ग भए पनि दिनहुँ 40 जहाज पनामा नहरको उपयोग गर्दछन्। टोल ट्याक्सका रूपमा धेरै रकम तिर्नु परे पनि किन विश्वका ती जहाजहरू पनामा नहरबाट नै यात्रा गर्छन् त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी विश्वकै अति व्यस्त मानव निर्मित नहर पनामा क्यानलको बारेमा चर्चा गर्नेछौँ। दुनियाँभरिका 80% परिवहन समुद्री मार्गबाट हुने गर्दछ। समुद्री परिवहन सबैभन्दा कम खर्चिलो भएका कारण यो मार्गको प्रयोग बढी हुने गर्दछ। हवाई मार्गबाट सामान कम समयमा पठाउन सकिने भए तापनि यो सबैभन्दा खर्चिलो हुन्छ। रेल मार्गबाट पनि माल ढुवानी गर्न महँगो नै पर्दछ। यी दुवैका तुलनामा समुद्री परिवहन सस्तो हुने गर्दछ। त्यसैले लामो दूरीसम्म बढी यात्रामा सामान पठाउनका लागि सधैँ नै समुद्री परिवहन पहिलो रोजाइमा पर्छ। विश्व अर्थव्यवस्था जलयानका माध्यमले सामान ढुवानी गर्न निर्भर छ। कम खर्चमा बजारसम्म सामान समयमै पुर्याउन यात्राको मार्ग छोटो हुनु जरुरी हुन्छ। त्यसैको मुख्य कारण हो पनामा नहरको निर्माण। यो एटलान्टिक महासागरसँग प्रशान्त महासागरलाई जोड्ने सबैभन्दा छोटो मार्ग हो। यो नहर बन्नु अघि मालवाहक जहाजहरूलाई दक्षिणी अमेरिका मुनिबाट लामो मार्ग तय गर्नुपर्ने हुन्थ्यो। उदाहरणका लागि, युरोपदेखि अमेरिकाको पश्चिमी तटसम्म सामान लिएर जानका लागि जहाजहरूलाई धेरै हजार किलोमिटर अतिरिक्त यात्रा गर्नुपर्दथ्यो। यी दुवै महासागर जोड्ने छोटो समुद्री मार्ग बनाउन धेरै विकल्पमाथि विचार गरियो। सन् 1534 रोम साम्राज्यका सम्राट चार्ल्स पाँचौँले पनामा नहरको सर्वेक्षणको लागि निर्देशन जारी गरेका थिए। स्पेनी व्यापारी र सेनाले पोर्चुगलबाट राम्रो जलमार्ग पाउन सकुन् भनी यो योजना पारित गरिएको थियो। सन् 1698 स्कटल्यान्डले निर्माण सुरु गरेको यस नहरलाई सन् 1700 कठिन भौगोलिक परिस्थितिको कारण यस कामलाई विजयमा छोडियो। फेरि सन् 1855 विलियम केनिस नामक इन्जिनियरले संयुक्त राज्य अमेरिकी सरकारको निर्देशनमा पनामा नहरको सर्वेक्षण गरी रिपोर्ट प्रस्तुत गरेका थिए। पनामा नहरको बढ्दो आवश्यकतालाई मध्यनजर गर्दै पुनः सन् 1880 फ्रान्सेली राजनीतिक फर्डिनान्ड डे लेसेप्सले यसको पहल गरे। उनले स्वेज नहर सफलतापूर्वक निर्माण गराएका थिए। त्यसैअनुसार उनले पनामा देशमा नहर बनाउने योजना बनाए। यो काम त्यति सजिलो भने थिएन। नहर बनाउन घना जङ्गलले भरिएका ठुला ठुला पहाड काटेर बाटो बनाउनुपर्ने थियो। 14 वर्षसम्म कठोर मेहनत गर्दा पनि यसमा सफलता प्राप्त नभएपछि त्यसलाई त्यत्तिकै छोडियो। यो अवधिमा निर्माण कार्यमा जुटेका 25,000 भन्दा पनि बढी श्रमिक रोगको प्रकोप र भूस्खलनको घटनामा मारिए। त्यो समय अमेरिका ठूलो आर्थिक शक्ति भएर उदाउँदै थियो। उसले सोच्यो, यदि पश्चिम र पूर्वी भाग जोड्ने कुनै छोटो समुद्री मार्ग तयार गरियो भने यसले आफ्नो आर्थिक प्रगतिमा अझ गति थप्न सक्छ। यसको असीम सम्भावना देखेर अमेरिकाले फ्रान्सिसीद्वारा छोडिएको पनामा नहर योजनाको काम आफ्नो हातमा लिने फैसला गर्यो। यसका साथै सामरिक महत्त्वको यो मार्ग आफ्नो नियन्त्रणमा राख्ने उसको इच्छा थियो। यसका लागि अमेरिकाले पनामालाई कोलम्बियाबाट स्वतन्त्र देश बनाउन सैन्य हस्तक्षेप गर्यो। त्यसपछि अमेरिकाले रोकिएको पनामा नहर बनाउने काम सन् 1904 पुनः सुरु गर्यो। यस नहरलाई बनाउनुको मुख्य फाइदा यही थियो कि यसको बीचमा 80 किलोमिटर लामो ताल थियो, जसलाई गाटुन लेक भनिन्छ। यो नहर बनाउनका लागि मात्र केही भाग काट्नुपर्ने थियो। बीचमा जहाज तैरनका लागि तालको पानी पर्याप्त थियो। यो आइडिया त एकदम सहज थियो, तर यसमा एक मुख्य चुनौती थियो। यहाँ नक्सामा देखिएको दुवैतर्फ समुद्र रहेको छ भने यसको बीच भागमा जमिन रहेको छ। हो, यही बीचको जमिन जहाँ ताल छ त्यो भाग 85 फिट उचाइमा रहेको छ। अब यहाँ मुख्य चुनौती यही थियो कि तालको गहिराई समुद्रको लेभलभन्दा निकै उचाइमा थियो। यस नहर निर्माणको मुख्य समस्या यही थियो कि कसरी जहाजलाई उठाएर तालसम्म पुर्याउने, अनि त्यसै गरी यस तालको अर्को छेउबाट जहाजलाई समुद्रको लेभलमा झार्ने। हुन त
पहिला इन्जिनियरहरूले गाटुन लेकलाई ओल्लो छेउदेखि पल्लो छेउसम्म अर्थात् झन्डै 81 किलोमिटर जमिन काट्ने योजना बनाएका थिए। तर त्यहाँको चट्टानी भूबनौटले गर्दा यो योजना सफल हुन सकेन। तर पछि इन्जिनियरहरूले अर्को आइडिया निकाले, यस नहरमा दुवैतर्फ गरी 12 लक च्याम्बर राख्ने। यो आइडिया निकै उपयोगी थियो। अन्तत यही आइडियाको आधारमा नहर निर्माण गरियो। जब यहाँबाट कुनै पनि जहाज वारपार गराइन्छ तब जहाजले यस नहरमा केही प्रोसेस पूरा गर्नुपर्ने हुन्छ। यस नहरमा प्रवेश गर्न हरेक जहाजले दुवैतर्फ 3 बन्द चेम्बरबाट पार गर्नुपर्ने हुन्छ। यसको पहिलो चेम्बर जुन समुद्री सतह बराबर रहेको छ, जहाँ जहाज प्रवेश गरेपछि यस चेम्बरको पछिल्लो ढोका बन्द गरी त्यस चेम्बरमा साइडमा रहेका डम्पिङ पानी पम्पको सहायताले उक्त चेम्बरमा भरिन्छ, जसले गर्दा अब जहाज समुद्री लेभलबाट बिस्तारै माथि उठ्दछ। यसै गरी जब जहाज दोस्रो चेम्बरको पानीको लेभल बराबर हुन्छ तब दोस्रो चेम्बरको ढोका खुल्छ र जहाज दोस्रो चेम्बरमा प्रवेश गर्दछ। अब यहाँ पनि तत्कालै पछिल्लो ढोका बन्द गरिन्छ भने यस चेम्बरमा पनि पहिलो चरणमा झैँ उही तरिकाले साइडमा स्टोर गरिराखिएको पानी पम्पको सहायताले यस चेम्बरमा पठाइन्छ। यसरी चेम्बरमा पानीको मात्रा बढ्दै जाँदा जहाज बिस्तारै माथि उठ्दै जान्छ। जब यस च्याम्बरमा तेस्रो च्याम्बरमा रहेको पानीको लेभलमा जहाज उठ्छ तब तेस्रो च्याम्बरको ढोका खोलिन्छ। जहाज तेस्रो च्याम्बरमा प्रवेश गर्छ, तेस्रो च्याम्बरको ढोका फेरि बन्द गरी त्यहाँ पनि पुनः पानी भरिन्छ। यहाँ पनि पहिले झैँ जहाज बिस्तारै माथि उठ्छ। अब तेस्रो च्याम्बरमा तालको पानी बराबर लेभलमा पुगेपछि तेस्रो च्याम्बरको चौथो ढोका खोलिन्छ र जहाज गाटुन लेकमा प्रवेश गर्छ। अब 37.6 किलोमिटर लामो यो तालमा जहाज आरामले अघि बढ्छ। जब जहाज गाटुन लेकको अर्को छेउमा पुग्छ तब यहाँ उही प्रक्रिया दोहोरिन्छ जसरी जहाजले गाटुन लेकमा प्रवेश गरेको थियो। फरक यति हो कि अब यता हरेक च्याम्बरमा पानी घटाउँदै समुद्री लेभलसम्म पुर्याइन्छ। यी लक च्याम्बरहरू 304.8 मिटर लामा, 33.53 मिटर चौडा र 12 मिटर गहिरा छन्। त्यहाँबाट तिनै जहाजहरू जान सक्छन् जुन जहाजहरू त्यस च्याम्बरमा फिट हुन सक्छन्। लक च्याम्बरको साइजलाई प्यानाम्याक्स भनिन्छ। आज पनि सबै अमेरिकी जङ्गी जहाजहरू यी लकहरूमा फिट हुने गरी बनाइन्छ। पनामा नहर 82 किलोमिटर लामो छ र जहाजहरूलाई यो रुट तय गर्न 10 घन्टाभन्दा पनि कम समय लाग्ने गर्दछ। यदि यो नहर नभएको भए जहाजहरूलाई अमेरिकाको पश्चिमी तटबाट पूर्वी तटसम्म पुग्न 15 दिनको अतिरिक्त समय लाग्थ्यो। यसको मतलब हो, यदि यो नहर नभएको भए ती जहाजहरूको इन्धनको खर्च बढ्न जान्थ्यो अनि जहाजका कर्मचारीहरूलाई दिने तलब र अपरेसन खर्च पनि धेरै हुन्थ्यो। पनामा नहर भएर जान जति टोल ट्याक्स तिर्नुपर्ने हुन्छ त्यो रकम घुमेर जाँदा लाग्ने खर्चको एउटा सानै अंश मात्र हो। यही कारणले गर्दा धेरैजसो जहाज कम्पनीहरू यही मार्गबाट आफ्नो जहाज पठाउन मन पराउँछन्। मालवाहक जहाजबाहेक क्रुज अर्थात् यात्रुवाहक जहाज र जङ्गी जहाज पनि आवत जावत गर्नका लागि पनामा नहरको उपयोग गर्दछन्। टोल ट्याक्स जहाजको आकार र तिनीहरूको भारका हिसाबले असुल गर्ने गरिन्छ। प्यानाम्याक्सका हिसाबले एउटा मालवाहक जहाजले एक पटकमा 5,000 कन्टेनरसम्म लिएर जान सक्छ। प्रत्येक कन्टेनरबाट $90 दरले टोल ट्याक्स असुल गरिन्छ, जुन $450,00,000 हुन पुग्दछ। क्रुज जहाजसँग भने टोल ट्याक्स त्यसमा यात्रा गर्ने यात्रीको सङ्ख्याका हिसाबले असुल गरिन्छ। सामान्यतया प्रति यात्री $150 लिने गरिन्छ। सामान्यतया 4,500 यात्री बोकेर गइरहेको क्रुज सिपलाई $475,00,000 टोल ट्याक्स तिर्नुपर्ने हुन्छ। विश्वको अर्थतन्त्रमा पनामा नहरको भूमिकामाथि कुनै प्रश्न उठाउने ठाउँ छैन। व्यापारका लागि चल्ने दुनियाँभरका 5% पानी जहाज पनामा नहर भएर जाने गर्दछन्। पनामा जस्तो सानो देशको जिडिपीमा यस नहरले 10% हिस्सा ओगटेको छ। यो नहर इन्जिनियरिङ दुनियाँको बेजोड नमुना हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।